हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। कडा सुरक्षाबीच सरकार र विप्लव समूहको वार्ता जारी। फागुन 23 गतेपछि सबै क्लियर हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। चुनावी सरकारको सम्भावना, प्रधान न्यायाधीश राणाले नेतृत्व गर्न सक्ने। प्रचण्ड माधव पक्षको केन्द्रीय समिति अघि सचिवालय र स्थायी समिति बैठक बस्दै। प्रचण्ड नेपाल काङ्ग्रेस र जसपा मिलेर ओली विरुद्ध संयुक्त अविश्वास प्रस्तावको कसरत सुरु। प्रधानमन्त्रीका पक्षमा 92 सांसद, अबको प्रधानमन्त्री पनि ओली नै हुने ओली पक्षको दाबी। र बन्दुकधारीले 3 जना सञ्चारकर्मीको गोली हानी हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा वार्ता टोलीबीच पहिलो चरणको औपचारिक वार्ता सकिएको छ। झण्डै 4 घण्टा भएको वार्ता सकारात्मक भएको सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले जानकारी दिएका हुन्। वार्ताका लागि गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहका नेता खड्कबहादुर विश्वकर्मा प्रकाश समेत बालुवाटार पुगेका थिए। विप्लव समूहको वार्ता टोली मंगलबार हिजो नै काठमाडौँ आइपुगेको थियो। वार्ता सकारात्मक भएको र फेरि बस्ने गरी सकिएको भट्टराईले बताएका छन्। दुई समूहबीच निरन्तर छलफल जारी राख्ने सहमति भएको बताइएको छ भने सरकारले 2075 फागुन 28 गते विप्लव समूहमाथि प्रतिबन्ध लगाएको थियो। बालुवाटारमा उनीहरू बिहानै पुगे पनि वार्ता भने 9:30 बजेतिर मात्रै सुरु भएको थियो। करिब 2 वर्ष भूमिगत रहेका प्रकाण्ड र चलाउने कोट र पाइन्टमा बालुवाटार पुगेका थिए। सरकारले प्रतिबन्ध लगाएको झण्डै 2 वर्षमा विप्लव समूहलाई मूलधारको राजनीतिमा ल्याउने वार्ता थालेको हो। दर्शकबिन त्यसगरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको बताएका छन्। बानेश्वर स्थित सिभिल अस्पतालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अदालतको फैसलाले लोकतन्त्रको विजय भएको बताएका हुन्। उनले भने अब राजनीतिक ट्यागमा जान्छ भन्ने सर्वोच्चको फैसलाले देखाएको छ। निरङ्कुशता, दम्भमाथि न्याय र लोकतन्त्रको जित भएको छ। सञ्चारकर्मीहरूले राजनीतिक संक्रमण कहिले अन्त्य हुन्छ भनी सोधिएको प्रश्नमा प्रचण्डले राजनीतिक संक्रमण अब लामो समयसम्म नजाने भन्दै फागुन 23 गतेपछि सबै क्लियर हुने दावी गरेका छन्। 23 गतेपछि सबै क्लियर हुनेछ, आवश्यक न्यूनतम समय त लाग्ला। उनले भने ऐन कानुन नियम अनुसार प्रक्रिया कति समय लाग्छ त्यस बाहेक यो लामो समय जाने छैन। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। नेकपाको आन्तरिक विवादका कारण संसदलाई असंवैधानिक रूपमा विघटन गरेका ओलीको निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको छ। सर्वोच्चको आदेश अनुसार 23 गतेलाई सरकारले हिउँदे अधिवेशन समेत बोलाएको छ। उक्त अधिवेशन सुरु भएपछि प्रधानमन्त्री ओलीलाई हटाउने तयारी दलहरूले गर्न थालेका छन्। त्यस्तै यता भने पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले नयाँ दिल्लीबाट फर्किए लगतै सहमतिमा चुनावी सरकारको प्रस्ताव गरेका छन्। उनले चुनावी सरकारको विषय उठाउनुलाई अर्थपूर्ण मानिएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा फैसला गरे पनि देशलाई चुनावमा लानुपर्ने पक्षमा अधिकांश राजनीतिक शक्तिहरू रहेका छन्। नेपाली काङ्ग्रेस पनि चुनावको पक्षमा उभिँदै आएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध बोले पनि काङ्ग्रेस नेताहरू देशमा चुनाव उत्तम विकल्प रहेको भन्दै बोल्दै आएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा चुनावमा जोड दिँदै पनि आएका छन्। जनता समाजवादी पार्टी पनि चुनावको पक्षमा छ। डा बाबुराम भट्टराईले यसबारे बोलिसकेका छन्। महन्त ठाकुर पनि चुनावको पक्षमा देखिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीको ओली समूह पनि चुनावको पक्षमा छ भने ओलीले ताजा जनादेशको विषय उठाएका थिए। तर नेकपाको दाहाल नेपाल समूहका नेताहरू चुनावको पक्षमा छैनन्। उनीहरूलाई
पनि सहमतिमा ल्याउन सके देश चाँडै चुनावमा जान सक्नेछ। तर चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने बारे गम्भीर प्रश्न उठिरहेको छ। संविधान अनुसार प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन। अहिले नेताहरूले चुनावमा जाने अवस्थामा रहेका एकले अर्कालाई प्रधानमन्त्री मानिहाल्लान् जस्तो देखिँदैन। यस्तो अवस्थामा संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्रीमा स्वतन्त्र व्यक्तिको खोजी हुन सक्छ। त्यति बेला विकल्पमा प्रधान न्यायाधीश देखिन सक्छन्। विगतमा पनि सहमतिमा प्रधान न्यायाधीशलाई चुनावी सरकारको अध्यक्ष बनाएको इतिहास छ। दोस्रो संविधान सभाको चुनाव तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी चुनावी सरकारको अध्यक्ष बनेर गराएका थिए। रेग्मी नेपालको इतिहासमा प्रधान न्यायाधीश भई सरकारको नेतृत्व एकैपटक गर्ने एकमात्र व्यक्ति हुन्। त्यही इतिहास दोहोरिने सम्भावना नभएको पनि होइन। दलहरूबीच सहमतिबाट चुनावी सरकार गठन गर्ने र आगामी वर्ष चुनाव गर्ने बारे पनि रणनीति छलफलहरू भइरहेको छ। यस्तो अवस्थामा कि त सहमतिमा प्रतिनिधि सभा सदस्य भएको नेताले सरकारको नेतृत्व गर्ने अवस्था बन्छ कि त संविधान संशोधन गरेर भए पनि स्वतन्त्र व्यक्तिका रूपमा प्रधान न्यायाधीशलाई जिम्मेवारी दिने अवस्था बन्न सक्छ। दर्शकबिन त्यसैगरी यता भने नैतिकताको आधारमा राजीनामा माग्न आएका नेकपा उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तितो जवाबसहित रित्तो हात फर्काएका छन्। गौतम सर्वोच्च अदालतले प्रतिनिधि सभा बिउताएपछि पार्टी एकता बचाउन तत्काल राजीनामा माग्दै 14 गते दिउँसो बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै गौतमले भनेका छन्, राजीनामा दिनुपर्छ भने बरु म एकतामा नै जान्न पो भन्नुभयो। राजीनामाको प्रस्ताव सुन्ने बित्तिकै प्रधानमन्त्री रन्केपछि आफूले त्यो कुरोलाई धेरै नचर्काएको गौतमको भनाइ छ। राजीनामाको विकल्प अघि सार्दै आफूलाई बरु आलो पालो प्रधानमन्त्री बन्ने प्रस्ताव बमोजिम अबको 1 वर्ष म नै प्रधानमन्त्री हुनुपर्छ, दोस्रो वर्ष चाहिँ प्रचण्डलाई छाड्न सकिन्छ। म त्यसमा असमझदारी गर्ने धोका दिने काम गर्दिन। अहिले नै कागजपत्र लेखेर आवश्यक पर्यो भने जेमा सही गर्न पनि म तयार हुन्छु, गरेरै जाने हो, मिलिजुली सरकार बनाएर जाने हो, त्यसको लागि म तयार छु। गौतमको भनाई यस्तो रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो एउटा विषयमा मत भिन्नता रहे पनि गौतमले एकताको निम्ति प्रयास भने जारी राखेको बताएका छन्। तत्काल राजीनामा दिने विषयमा मेरो र उहाँको बीचमा कुरो मिलेको छैन। आफ्नो त्यति ठुलो कदम गलत साबित भइसकेपछि खुरुक्क राजीनामा दिएको भए उहाँको कद र प्रतिष्ठा माथि उठ्थ्यो, तर त्यसबाट उहाँ आफूले आफैलाई वञ्चित गराएको निष्कर्ष सुनाउँदै गौतम भनेका छन्। संविधान नियम कानुन मिचेको आरोप लागेका सबै विवादबाट मुक्त हुनको लागि पनि उहाँले राजीनामा दिनै पर्थ्यो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पूर्वी अफगानिस्तानको जालालाबादमा मंगलबार बन्दुकधारीले 3 महिला सञ्चारकर्मीलाई गोली हानी हत्या गरेको स्थानीय टेलिभिजन नेटवर्कले बताएको छ। युद्ध अन्त्यका लागि निरन्तर वार्तालाई अग्रस्थान दिई प्रयासहरू भएको समय सञ्चारकर्मीलाई लक्षित गरी गरिएको यो आक्रमणले शान्ति वार्ताका लागि अफगानी तालिबान समूहसँग अमेरिकी पहलमा भइरहेका प्रयासहरूलाई समस्यामा पारेको छ। कार्यालयबाट पैदल घर जाँदै गरेका सञ्चारकर्मीहरू कार्यालयको कामपछि पैदल घर जाने क्रममा मारिएको एनिकास टिभीका निर्देशक जलमाई लतिफीले एफएफपीसँग बताएका छन्। टेलिभिजन स्टेशनका एक अर्का कर्मचारीले पनि आक्रमणको पुष्टि गरे पनि यसबारे विस्तृत समाचार आइ नसकेको बताएका छन्। घटनास्थललाई समाचार तयार पार्दासम्म सुरक्षाकर्मीले घेरा हाली आक्रमणकारीको खोजी भइरहेको प्रहरीले जनाएको छ। अफगानिस्तानमा तालिबान समूह र सरकारबीच स्थायी शान्तिका लागि गत वर्षदेखि निरन्तर वार्ता भएका छन्। वार्ता तालिबान समूहले हतियार छोडी मूल राजनीतिक प्रणालीमा आउन एउटा प्रमुख शर्तका रूपमा विदेशी सेनाले अफगानिस्तान छाड्नुपर्ने अडान राखेको छ।